लहै साइकल चढेर काममा आइयो, फर्किने बेलामा पानी परेर बर्बाद बनायो। ल पानीमा भिद्दै भिद्दै अब घरतिर जाँदै मेरो साइकलमा, र मेरो घरमा पुग्न चाहिँ करिब 5 मिनट बाइक राइड गरे पुग्छ। तर मजाको कुरा चाहिँ के छ भने आज चाहिँ मजासँग पानी परिरहेछ, त्यस कारण चाहिँ आज चाहिँ नयाँ अनुभव हुनेवाला छ। पानी परेको बेलामा बिना छाता बिना रेनकोट चाहिँ साइकलमा कामबाट घर जाँदैछु। ऊ जमानामा चाहिँ सानै हुँदाखेरि चाहिँ स्कुलबाट भिद्दै भिद्दै आइन्थ्यो, त्यसरी नै सट्ट पानी पर्दाखेरि कर्कलको चाहिँ पातको छाता बनाएर आइन्थ्यो उतिखेर। तर आज चाहिँ मजासँग चाहिँ साइकल कुदाएर आउन पाइरहेको छ, साह्रै मजा भइरहेछ। यस्तो राम्रो अनुभव भयो कि चाहेर पनि यो हुन नसक्ने कुरा भइरहेछ, र अति नै मजा आइरहेछ। मेरो साइकलले पनि मजासँग तानिरहेछ है, तरो साथ दिइरहेछ। के फरक पर्छ र होइन, टबाएर चाहिँ पानीमा साइकल कुदाएर हिँड्दाखेरि छुट्टै मजा आइरहेछ। तर यसरी चाहिँ वर्षौँपछि चाहिँ पानीमा भिज्दै भिज्दै हिँड्न पाइयो, यसका बाद चाहिँ पानी पनि अचम्मै चिसो छ है, सधैँ मजा पो आइरहेछ त हो। धेरै पछि चाहिँ पानीमा भिज्दाखेरि छुट्टै मजा चाहिँ आइरहेछ, ट्याक्क यस धेरै पछि एकदमै प्राकृतिक पानीको आकाशे झरीको चाहिँ अनुभव गर्न पाइयो, गजब लागिरहेछ। ट्याक्क चाहिँ यस्तो आकाशमा चाहिँ बादल छाइरहेछ है, म चाहिँ त्यही साइकल कुदाएर हिँडिरहेको छु। नयाँ अनुभव भइरहेछ, त्यसको पनि छुट्टै मजा छ पानीमा रुजेर हिँड्नुको पनि। मेरो कामबाट घर चाहिँ जम्मा 5 मिनटको हो, अघि भनिसकेँ, अब चाहिँ करिब करिब घरको नजिक आइपुगेको छु। र अब जाडो निकै जाडो छ, पानी अति चिसो छ, तर चाहिँ यहाँ पानीमा भिज्दै बाइक चलाउँदाखेरिको मजा चाहिँ निकै छ है। अब यति भन्दा चाहिँ म घरको नजिक नजिक आएको हुँदाखेरि बन्द गर्छु, त्यहीँ माथि यो क्यामेरा पनि भिजेर भत्किने डर भएको हुँदाखेरि चाहिँ बन्द गरेँ है त। अब नमस्ते, बाई बाई। चाहिँ घर आइपुगेँ है, रहँदा निथुक्कै भयो, मेरो साइकल पनि निथुक्कै भएर भिज्यो है। आज चाहिँ नुहाउन पायो बनाउन, चिसो हावामा नुहाउन पायो, साइकल पनि खुसी नै हुनुपर्छ, पानी खान नपाएको धेरै भएको थियो, त्यही भएर चाहिँ साइकल पनि खुसी नै छ भन्ने मानौँ। मेरो चाहिँ यस्तो छ, भित्रकै भयो, अब माथि माथि हो तर तलतिर चाहिँ त्यस्तो छैन, जुत्ता त्यतिको भिजेको छ, यसको भए चाहिँ सर्ट प्यान्ट यति भिज्यो र चाहिँ